आज हामी यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र साङ्लो, सेन्डी भाइरस, त्यसै गरी आमा यी तिनवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यतिखेर आमा फिल्मले दोस्रो हप्तामा आएर रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ र थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा यही चैत्र 28 गतिबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 टिजर युट्युबमा सार्वजनिक हुनुको लागि मात्र एक दिन बाँकी रहेको छ। आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ आमा फिल्मबाट। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको हो भने यो फिल्मले यतिखेर रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसिएपछि आमा फिल्मले दोस्रो हप्तामा पहिलो हप्ताको भन्दा पनि रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। आमा फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ। आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले भने यो फिल्ममा लगानी रहेको छ शर्मिला पाण्डेको। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, टिका पहाडी, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छौँ भने आमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। आमा फिल्मले पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसिएपछि यो फिल्मले दोस्रो हप्ताको शुक्रबार 36 लाखको हारिमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो हप्ताको शनिबार 1,14,00,000 हारिमा ग्रस कलेक्सन गर्दै एकदमै राम्रो रेकर्ड र रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको छ। र यो फिल्मले दोस्रो हप्तामा सेन्डी भाइरस फिल्मलाई पनि पछाडि पारेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ भने यो फिल्मले दोस्रो हप्ताको आइतबार पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भइसकेको छ। त्यसै गरी आज 11 दिन सोमबार पनि यो फिल्मले मर्निङ सोदेखि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ र आमा फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। आमा फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ सेन्डी भाइरस फिल्मको बारेमा। सेन्डी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ। नेपाली कथानक चलचित्र सेन्डी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ धुर्मुस सीताराम कटेल, सुन्दली कुञ्जना घिमिरे, दयाङ राई, उल्सम विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई, पवन खतिवडा आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 11 दिन पार गर्ने भएको छ। नेपाल कथानक चलचित्र सेन्डी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो भने यो फिल्मले पहिलो दिन शुक्रबार र शनिबार दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने त्यसपछि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गरिरहेको छ र दोस्रो हप्तामा पनि सेन्डी भाइरस फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गरिरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि सेन्डी भाइरस फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गरिसकेको छ। सेन्डी भाइरस फिल्मको बजेट रहेको छ 2,85,00,000 हाराहारीमा। यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मको डिजिटल राइट्स, ओभरसिज राइट्स र हलको बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि
6 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपालका जनक चलचित्र सेन्टी भाइरस फिल्म अझ पनि केही हलमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 25 दिन पार गर्ने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म 25 दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो भने साङ्लो फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। साङ्लो फिल्मको लामो समयदेखि चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। अब चर्चा गरौँ साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो भने साङ्लो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो र साङ्लो फिल्म यही फागुन 9 गतेदेखि डी सोमा पनि रिलिज भइसकेको छ। डी सोमा पनि साङ्लो फिल्मले एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सन रहेको छ। यो फिल्मको डिजिटल राइट्स, ओभरसिज राइट्स त्यसै गरी डी सोमको कलेक्सनलाई जोड्ने हो भने त्यसै गरी यो फिल्मले हलमा पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भएको थियो र यो फिल्मको आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले हलबाट, डी सोमबाट त्यसै गरी यो फिल्मको डिजिटल राइट्स र ओभरसिज राइट्सलाई जोड्ने हो भने यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 8 करोडको हारिमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ प्रेम गीत 3 फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 को। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि 2 गीत सार्वजनिक भइसकेको छ। गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड राख्न पनि सफल भइसकेको छ र पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको टिजर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब प्रेम गीत 3 को टिजर सार्वजनिक हुनको लागि मात्र 1 दिन बाँकी रहेको छ। प्रेम गीत 3 को टिजर भोलि मङ्गलबार दिउँसो 4 बजे युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुने भएको छ। अब टिजरलाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने भोलि दिउँसो 4 बजे सार्वजनिक भएपछि नै थाहा हुन्छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने प्रेम गीत 3 मा हामीले मुख्य भूमिका दिन सक्छौँ सुपरस्टार प्रदीप भड्का, सन्तोष सेन। यो फिल्ममा हामीले सन्तोष सेनलाई भिलेनको रूपमा देख्न पाउने भएका छौँ भने त्यसै गरी यो फिल्ममा हामीले नवनायिका क्रिस्टिना गुरुङलाई गीतको रूपमा देख्न पाउने भएका छन्। यसै फिल्मबाट नवनायक मनिष राउतले पनि डेब्यु गर्दैछन् भने साथमा यो फिल्ममा अनुभव रेग्मी, शिव श्रेष्ठ, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्त भन्दै म बिदा हुन चाहन्छु। प्रेम गीत 3 को टिजर भोलि दिउँसो 4 बजे युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुनुभएको छ। हजुरहरू प्रेम गीत 3 को टिजर हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै
नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।